So we are going to discuss the relation between continuity and differentiability. Continuity and differentiability यसको लागि हेर है हाम्रो कुनै एउटा पोइन्ट x इक्वल टु a भन्ने पोइन्टमा यदि कुनै फंक्सन यदि हाम्रो fx भन्ने फंक्सन यदि यो डिफरेन्सिएबल छ भने कुनै फंक्सनको डेरिभेटिभ निकाल्न सकिन्छ भने if we can find the derivative of any function at a certain point then obviously that function will be continuous function त्यो फंक्सन कन्टिन्युअस हुन्छ त्यो कुरा बुझ्नु बट इट्स कन्भर्स मे नट बी ट्रू भन्नुको अर्थ यदि कुनै फंक्सन कन्टिन्युअस छ भन्दैमा त्यो डिफरेन्सिएबल हुन्छ नै भन्ने निश्चित हुँदैन नहुन पनि सक्छ कन्टिन्युअस फंक्सनको डेरिभेटिभ फाइन्ड गर्न नसक्ने पनि हुन सक्छ ओके त्यो नसक्ने भएपछि हामीले यसको पर्टिकुलर इक्जाम्पल दिन पर्ने हुन्छ सो पहिला हामीले यसमा के गरौँ भन्दाखेरि कुनै एउटा फंक्सन fx छ र त्यो डिफरेन्सिएबल हुन्छ d भनेर हामीले एज्युम गरौँ अब त्यो डिफरेन्सिएबल छ भने त्यो कन्टिन्युअस पनि हुन्छ भनेर अब हामीले के गर्न पर्यो पहिला प्रुभ गर्न पर्यो है सो लेट्स स्टार्ट राइट द टपिक रिलेसन बिट्विन कन्टिन्युटी एन्ड डिफरेन्सिएबिलिटी ओके अब यसमा लेख्नुस् त सबैले लेख्नु लेट fx बी एनी फंक्सन कुनै एउटा फंक्सन हामीले एज्युम गरौँ लेट fx बी एनी फंक्सन कपी र पेन लिएर चाहिँ लेख्नु है स्क्रिनशट गरेर काम नचलाउनु होला लेख्नु हो भने सबै कुरा क्लियर हुन्छ लेट fx बी एनी फंक्सन ओके सो अब हामीले के गरौँ त त्यो फंक्सन डिफरेन्सिएबल छ भनेर हामीले एज्युम गर्ने है भन्नुको अर्थ हामीले चाहिँ f डैश x एक्जिस्ट गर्छ भनेर हामीले एज्युम गरौँ ओके सो लेख्नुस् यसमा इफ f डैश x exists if f dash x exists at x equal to a if f dash x exists at x equal to a that is f dash a is finite है त्यो भन्नुको अर्थ के हो त भन्दा f dash a फर्स्ट डेरिभेटिभ x equal to a पोइन्टमा यदि फाइनाइट भ्यालु हुन्छ भने then limit of h tends to 0 f a plus h minus f a limiting value of functional value को difference हेर्नुस् है limiting value of functional value को difference limit of h tends to 0 f a plus h minus f a is equal to यहाँ के गर्नुस् त हामीले यहाँ यसरी ब्र्याकेट दियौं भने पनि तपाईको चाहिँ एउटै कुरा हुन्छ किन भन्दा यो लिमिटिङ भ्यालु चाहिँ यसमा दिनु र नदिनु एउटै सेम थिङ हो ओके सो जस्ट हाम्रो यो भ्यालुमा हेर्नु त यो लिमिटिङ भ्यालु हो यो फंक्सनल भ्यालु हो ओके सो त्यसमा हामीले एउटा यहाँ ब्र्याकेट दियौं ब्र्याकेट दिँदाखेरि के हुने भयो लिमिट अफ h टेन्ड्स टु 0 f of a plus h minus f a जस्ट गिभ द कर्ली ब्र्याकेट ओके अब यसमा अगाडि बढौं ल त्यसो अब के हुने भयो त लिमिट अफ h टेन्ड्स टु 0 f a plus h minus f a छदैछ भित्र त्यसमा हामीले अपन h इन्टु h गरौँ है त्यो गर्न पाइयो अब यसपछि लिमिटको अल्जेब्रिक प्रोपर्टी युज गर्नुस् र युज गरेर यो लिमिटलाई हामीले यहाँ सेपरेट यहाँ डिस्ट्रिब्युट गर्दियौं त्यो गर्दाखेरि लिमिट अफ h टेन्ड्स टु 0 f of a plus h minus f a upon h into limit of h tends to 0 h ल अब यो f dash h एक्जिस्ट गर्छ भने तपाईको चाहिँ हो यति भ्यालु लिमिट अफ h tends to 0 f a plus h minus f a upon h x equal to a पोइन्टमा त्यो भनेको के हो त भन्दा त्यो भनेको f dash a हो हैन यति भनेको f dash a भयो ओके अनि इन्टु फेरि इन्टु हेर्नुस् अनि लिमिट अफ h tends to 0 h यहाँ यो चाहिँ h को भ्यालु 0 पुट गर्नुभयो भने यो कति हुन्छ त भन्दा obviously 0 भयो सो अब यो 0 इन्टु एनीथिङ मल्टिप्लाई गर्दा कति आयो भन्दा 0 आयो भनेपछि के आयो भन्दा लिमिट अफ h टेन्ड्स टु 0 f of a plus h minus f a इज इक्वल टु 0 आयो भनेपछि अब माइनस f a यता ल्याउनु भयो भने के हुन्छ लिमिट अफ h टेन्ड्स टु 0 f of a plus h इज इक्वल टु f a भनेपछि यहाँ के आयो भन्दा लिमिटिङ भ्यालु र फंक्सनल भ्यालु इक्वल आयो हैन लिमिट र फंक्सन को भ्यालु के आयो त इक्वल आयो भनेपछि हेर त कन्टिन्युटी को कन्डिसनले सेटिस्फाई गर्दियो सो देयरफोर fx इज कन्टिन्युअस एट x इक्वल टु a fx इज कन्टिन्युअस एट x इक्वल टु a कन्टिन्युअस भयो हामीले चाहिँ कुनै फंक्सन को डेरिभेटिभ एक्जिस्ट गर्छ भने त्यो कन्टिन्युअस हुन्छ कि हुन्न भनेर चेक गर्दै थियौ चेक गर्दाखेरि त्यो फंक्सन के हुँदो रहेछ कन्टिन्युअस हुँदो रहेछ भनेपछि डेरिभेटिभ इम्प्लाइज कन्टिन्युटी
ओके सो लेख्नुस् यसमा hence the differentiability of a function at a point implies the continuity of the function at that point भन्नुको अर्थ differentiability implies continuity नोट गर्नुस् है कुनै फंक्शन डिफरेन्सिएबल छ भने त्यो obviously के हुँदो रहेछ त्यो कन्टिन्युअस हुँदो रहेछ हैन त्यसको प्रुफ हामीले यहाँ गरिसक्यौं ओके अब हामी अगाडि बढौं अब यसको कन्भर्स पार्ट पनि एक्जिस्ट गर्छ त कन्टिन्युअस छ भने डिफरेन्सिएबल हुन्छ त हुन्छ कि हुँदैन अब हामी त्यसमा विचार गर्न गइरा छौं सो त्यसमा के हुन्छ भन्दा मे नट बी नहुन पनि सक्छ अब नहुने भए अब के हुन्छ त नहुने भए त हामीले एउटा एक्जाम्पल दिन पर्यो हैन नहुने भएपछि म्याथमा प्राय हुन्न भन्नुको लागि त हामीले एक्जाम्पल क्रिएट गर्न सक्नु पर्यो है सो अब हामी यसको अब कन्भर्स पार्ट हेरौं कन्भर्स पार्टमा जाउँ है यहाँसम्म भयो सबैको नोट गर्नुभयो ओके सो लेट्स गो अहेड नाउ बट द कन्भर्स इज नट नेसेसरीली ट्रू हेर्नुस् है लेख्नु त्यसैको तल लेख्नु अब बट द कन्भर्स इज नट नेसेसरीली ट्रू त्यसको कन्भर्स चाहिँ ट्रू हुन्छ भन्ने छैन अब त्यो हुन्न भने त अब कसरी हुन्न हामीले एउटा एक्जाम्पल दिन पर्यो तपाईले एक्जाम्पल आफूले पनि क्रिएट गर्न सक्नुहुन्छ यु क्यान गिभ योर ओन एक्जाम्पल यही जो दिन पर्छ भन्ने छैन मैले एउटा सिम्पल एक्जाम्पल दिइरहेको छु है सिम्पल एउटा एक्जाम्पल अब के लिने त हेर्नु लेख्नु पहिला बट द कन्भर्स इज नट नेसेसरीली ट्रू दैट इज त्यो भनेको के त भन्दा continuity of a function at a point does not generally imply the differentiability कुनै फंक्शन चाहिँ कन्टिन्युअस छ भन्दैमा त्यसको डेरिभेटिभ निकाल्न सकिन्छ नै भन्ने निदो हुँदैन है त्यो कुरा विचार गर्नु ओके डिफरेन्शिएबिलिटी अफ दैट फंक्शन एट दैट point त्यो सेन्टेन्स लेख्नुस् त continuity of a function at a point does not generally imply the differentiability of the function at that point है ओके फर एक्जाम्पल एउटा एक्जाम्पल दिउँ तपाईहरुले यो मोडुलस अफ x फंक्शन लिएर पनि तपाईले चेक गर्न सक्नुहुन्छ है अहिले म पछाडी एउटा यसको नि एक्जाम्पल दिन्छु अहिले मैले एउटा फंक्शन लिए fx = x sin 1/x यसलाई मैले थोरै जुम गरे है त ल हेरौं so fx = x sin 1/x for x not equal to 0 and fx = 0 for x = 0 so यो फंक्शन कन्टिन्युअस छ कि छैन भन्ने हामीले अगाडि पनि चेक गरिसकेका छौं हैन तपाईले फेरि एकचोटी चेक गर्न सक्नुहुन्छ दिस फंक्शन इज कन्टिन्युअस एट x = 0 दिस फंक्शन हामीले जुन फंक्शन लिइरा छौं यो फंक्शन x = 0 पोइन्टमा कन्टिन्युअस हुन्छ भनेर हामीले पहिले शो गरिसकेका छौं दिस फंक्शन इज कन्टिन्युअस ओके कन्टिन्युअस हुन्छ तर अब यो कन्टिन्युअस छ भन्दैमा यसको डेरिभेटिभ पनि एक्जिस्ट गर्छ त लेट अस चेक हेरौं दिस फंक्शन इज कन्टिन्युअस एट x = 0 बट लेट्स गो अहेड अब यसको डेरिभेटिभ चेक गरौं 0 पोइन्टमा x = 0 पोइन्टमा हामीले यसको डेरिभेटिभ चेक गर्न गइरा छौं है बट अब यसको f डैश 0 के हुने भयो त x = 0 पोइन्टमा f डैश 0 डेफिनेसन अनुसार लिमिट अफ h टेन्ड्स टु 0 f of 0 plus h minus f 0 upon h limit of h tends to 0 f of 0 plus h minus f 0 upon h हामीले अलरेडी डेरिभेटिभको डेफिनेसन पढेका छौं ओके ल नोट गर्दै जानु होला अब यो भनेको फेरि के हो त भन्दा लिमिट अफ h टेन्ड्स टु 0 यो f of 0 को भ्यालु 0 हुन्छ f of 0 को भ्यालु 0 छ यहाँ हैन सो f of 0 plus h भनेको h भयो माइनस यो 0 चाहिँ गयो ओके अपन h f h अपन h भयो लिमिट अफ h टेन्ड्स टु 0 f h अपन h अब यो f h मा हामीले माथिको फंक्शनमा राखौं त x को ठाउँमा h राख्दा के आउँछ लिमिट अफ h टेन्ड्स टु 0 h sin 1/h अपन h h sin 1/h अपन h ओके ल हेर्नुस् h sin 1/h अनि अपन h त छदै थियो पहिले h र h क्यान्सल भयो यहाँबाट के आयो
लिमिट अफ h टेन्स टु 0 sin 1/h आयो। अब यो sin 1/h आएपछि तपाईँको चाहिँ अब यहाँ के भयो त भन्दा अब तपाईँले यहाँ लिमिट पुट गर्नु त कुनै डिफिनिट भ्यालु आएन है। यसको भ्यालु के आयो भन्दा अनडिफाइन्ड आयो। यहाँ sin 1/h को ठाउँमा 1/0 पुट गर्नु त के आयो sin अनडिफाइन्ड आयो हैन। भनेपछि यो चाहिँ तपाईँको के हो भन्दा विच इज नट डिफाइन्ड, इट इज नट डिफाइन्ड। तपाईँले फेरि भन्नु होला सर यसको भ्यालु त -1 र +1 को बिचमा हो नि त भन्ने कुरा त गर्नुहुन्छ हो। कुनै एउटा फाइनाइट भ्यालु यसको बिचमा हुने त हो है, कुनै एउटा फाइनाइट भ्यालु यसको बिचमा हुने त हो, तर कति त भन्ने कुरा चाहिँ तपाईँको त्यो कति भन्ने कुरा नै हाम्रो डिफाइन भएन के। 1/h ले के गर्यो सबै अनडिफाइन्ड बनाइदियो। एक्ज्याक्ट फिक्स भ्यालु आएन है, डेरिभेटिभको एक्ज्याक्ट फिक्स भ्यालु आएन है, कुनै एउटा डिफिनिट भ्यालु आएन। सो इट इज अनडिफाइन्ड। ओके, विच इज नट डिफाइन्ड, which is not defined. So f dash 0 does not exist. Okay, so f dash 0 does not exist. भनेपछि के भयो त यो फंक्शन कन्टिन्युअस त भयो तर डिफरेन्सिएबल भएन। दिस फंक्शन इज कन्टिन्युअस एट x equal to 0 but it is not differentiable at x equal to 0.